त बिहे गरिएको थियो हामीले तर त्यो वंशजभन्दा शक्तिशाली हरिवंशज परिवारमा बिहे गर्न पाएँ। धेरै धेरै धन्यवाद छ। अलिकति धरबोराको मान्छे हुँ तर अहिले यहाँसम्म आइपुग्दाखेरि म एकदमै भाग्यमानी मान्छे भन्ठान्छु आफूलाई र परिवारको सुख नभएको भएदेखि म धेरै विचलित हुन्थ्यो होला। जिन्दगीका धेरै उद्देश्यहरू कतातिर थन्किन्थ्यो होला, कतातिर लडखडाउँथ्यो होला। जन्म दिनको सेलिब्रेसनमा दाइले चाहिँ एउटा यो यन्त्रको माध्यमबाट भए पनि दाइ जोडिरहनु भएको छ। दाइको हातबाट आशीर्वाद पाउने सायद म जस्तो भाग्यमानी मान्छे कोही पनि छैन होला। Tap it, grab it. उहाँलाई ससम्मान अब मुखीमा मात्रै लगानी गर्नुहुन्न, उहाँ चलचित्रमा पनि उस्तै लगानी गर्नुहुन्छ। आदरणीय मनोज गजुरेल दाई र मामा झन्डै फेरि भान्जा बिग्रेको भन्नु होला। फेरि मामा र माइजू नमस्कार। पहिलो पटक नमस्कार, पछि फेरि थपेर गरौँला। अब नडराउनु माइजू, यति त भइसकेपछि मासै खोल्नु के डराउनु पर्यो। र हामी यो हास्य व्यङ्ग्यको एउटा उत्सवको रूपमा पनि हामी लिने गर्छौँ। महको जन्मदिन आज आधा बर्थडे बोय अमेरिकामा हुनुहुन्छ, आधा बर्थडे बोय यहाँ हुनुहुन्छ। हामी बाँडी गर्छौँ र यो सबै चाँजो पाँजो मिलाउने अहिले काठमा मात्रै बस्नु भएको छ, उस्तै पऱ्यो भने काँधै चढ्न पनि बेलाउनुहुन्न हाम्रो साथी दिपेन्द्र खनिया दाई। तपाईँलाई पनि म स्वागत गर्छु रेडियो अडीको तर्फबाट। शिखाजी, अमितजी, ध्रुवजी लगायत शङ्कर सर अगाडि हुनुहुन्छ। त्यसै गरी यो हामी अहिले चाहिँ गाउँ यो निर्माण गरेका छौँ कमेडी हाइट। यी वरदायिनी भगवती श्री शैलजा कालिका, इच्छा पूर्ति गरुन् उमा भगवती, ऊर्जा दिउन् भैरवी, शिरमा वास गरुन् सुभाशिष गरुन् मस्टार श्री मण्डली, विद्याले धनले सुस्वास्थ्य तनले, ख्याति मिलोस् कामले, सेवा भाव रहोस् अशक्तहरूमा पर्याप्त होस् नामले। छिन्नमस्ता दक्षिणकाली नरदेवी वज्रयोगिनी, श्री शोभा भगवती माता प्रसिद्ध बिन्दवासिनी, उनै दयालु दुर्गाको कृपा पूर्ण प्रभावले अटल भाग्य मनोकांक्षा ईश्वरीका प्रसाद। नेपाली शुभकामना है मेरो। दाइलाई म आजको दिन मात्रै होइन, म हरेक दिन हरेक प्रहर एउटा मलाई 17-18 वर्षसम्म शिक्षा दिने गुरुको नाताले, मलाई यो बाटो हिँड यो बाटो नहिँड भन्ने एउटा अभिभावकको नाताले होइन, धेरै सबै कुरामा यति धेरै बाटो देखाउनु भएको छ दाइले। त्यो सबै कुराले म हरेक प्रहर दाइलाई चाहिँ जीवनको सधैँ सफलताको सुस्वास्थ्यको दीर्घायुको चाहिँ हरेक प्रहर चाहिँ म कामना गर्दछु। आजको दिन मात्रै होइन, अरूलाई साथ सहयोग गर्ने मान्छे चाहिँ धेरै अनन्त कालसम्म पनि बाँचिरहनुपर्छ भन्न चाहन्छु म। जसमा मेरो केही आयु पर्यो भने पनि दाइहरूलाई लागोस्। हेरेर चाहिँ मैले बच्चादेखि नै कमेडी गर्न चाहन्थेँ। खासमा जस्तो नेपालमा धेरै प्रभावित पार्ने चाहिँ सर नै हुनुहुन्छ होइन, किनकि अब इन्टरनेसनली हेर्नु न अरू हुनुहुन्छ, तर नेपालमा चाहिँ
सरदेखि म एकदमै धेरै प्रभावित छु। उहाँको कन्टेन्टहरू पनि मलाई पछिदेखि मन पर्थ्यो होइन। अनि अहिले पनि म चाहिँ अब अहिलेको जेनेरेसनमा आएर पनि त्यो लेभलको कन्टेन्ट दिनु पाए हुन्थ्यो जस्तो फिल हुन्छ क्या मलाई अहिले पनि होइन। यो समयमा पनि त्यस्तो फिल हुन्छ। सरलाई चाहिँ एकदमै दीर्घायुको कामना पनि गर्दछु। सँगसँगै त्यही नै हो, सरसँग चाहिँ मैले अस्ति भोलि खेलमा बस्ने अवसर पनि प्राप्त गरेको थिएँ होइन। उहाँसँग कन्टेन्टको विषयमा छलफल थियो। आगामी दिनमा पनि हजुरबाट चाहिँ धेरै कुराहरू सिक्न पाऊँ भन्ने अपेक्षा राख्दछु। त्यो सँगसँगै हजुरलाई जन्मदिनको शुभकामना। सबैजनालाई मेरो रेस्पेक्ट छ। हजुर मनोज सर हुनुहुन्छ, मैले एकदमै मान्ने, उहाँको स्ट्यान्डअप कमेडीको त म एकदमै ठुलो फ्यान हो। अनि दिपक दाई हुनुहुन्छ, हजुरको पनि एकदमै फ्यान हो होइन। थ्याङ्क यू सो मच। ल त्यही हो, हरिवंश अङ्कललाई ह्याप्पी बर्थडे टु यु अङ्कल भन्न चाहन्छु। हरि अङ्कल भनेको भन्ने मात्र अङ्कल हो, मेरो खास साथी जस्तै हो। बच्चादेखि नै मैले एकदम सानो बेलादेखि नै देखिरहेको मेरो अङ्कल साथी हो। बाको पनि साथी हो, मेरो पनि साथी हो, तर म चाहिँ अङ्कल नै भन्छु। साथीलाई पनि एकदम साथी के छ यार खालको चाहिँ साथी होइन, तर एकदम रेस्पेक्ट गर्नु चाहिँ साथी हो कि त्यो खालको साथी हो। अङ्कललाई ह्याप्पी बर्थडे, एकदमै दीर्घायुको कामना, एकदम के भन्छ एकदम फलोस् एकदमै राम्रो होस्, पनि नफुलोस्, अरू फले फुल्यो भने धेरै, तर जिन्दगी चाहिँ फुलोस्, एकदम राम्रो होस् होइन। अनि अब ड्याडीले चाहिँ अघि न आजै फेरि कस्तो भयो भने यो हामीले एउटा ह्याप्पी हार्ट भन्ने एउटा गीत निकाल्नु खोजेको। अनि आजको दिन हरिवंश अङ्कलको बर्थडे भनेर गरेको होइन, तर ठ्याक्क बर्थडेको ठ्याक्क समय पनि परेको रहेछ। र त्यो भएको भएर पनि एकदम आज कसै ठ्याक्क संयोगले ठ्याक्क जुलेको भएर एकदम खुसी लागेको छ। र अङ्कललाई चाहिँ नि अब यो अहिले लेखेको यो गीत चाहिँ नि मेरो बहिनीले लेखेको, मैले म्युजिक गरेको, अनि ड्याडीले चाहिँ नि गाउनु भएको, इन्दिरा जोशीले पनि गाउनु भएको छ। र यो ह्याप्पी हार्ट भन्ने यो हार्ट नै अङ्कललाई दिन चाहन्छु। खुसी मुटु दिँदै हुनुहुन्छ, एकदम खुसी मुटु दिनुहोस् न त। धेरै कुरा त भन्नु छैन। सायद यो नेपाल भन्ने देशमा यति धेरै राजनैतिक अस्थिरता छ, यति धेरै उथल भयो, यति धेरै परिवर्तनहरू भयो, दुःखै दुःख पीडाबाट गुज्रिएर नेपाल यता आएका छन्। र ईश्वरले यस्तो पीडामा हँसाउनको लागि एउटा सेनापति तयार गरेर हरिवंश आचार्यलाई पठाउनु भयो। र त्यो सँगसँगै हामी सिपाहीहरू पनि अगाडि बढिरहेछौँ। र लाग्छ अहिले हामी हाँस्यबेगको फ्यामिली एउटा कम्प्लिट फ्यामिली भएको छ। र यो फ्यामिलीमा कमसेकम हामी नेपालीहरूमा एकताको अभाव छ भन्छौँ, तर कमसेकम यो फ्यामिलीमा चाहिँ आदर सम्मान र यो एकै ठाउँमा बसेर यसरी बर्थडे सेलिब्रेसन गर्ने संस्कार छ, त्यो संस्कार हामीले पाएका छौँ अथवा त्यो सुरुवात भएको छ। र हामी बिच साँच्चै नै प्रेम छ, हामी बिच वैमनुष्यता एकदमै कम छ। एउटै पेसामा छौँ, एउटै पेसामा रहेका प्रतिस्पर्धी पनि हुन्छौँ, तर त्यो प्रतिस्पर्धा प्रेमको जुन यो आँगन छ त्योभन्दा धेरै पर छ। त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ सबै हृदय मनदायीहरूबाट हामीले प्राप्त गरेको चिजहरू हो। र यसको लागि चाहिँ हृदयदेखि म अब कागजमा लेखेर दिन मिल्दैन, मनले भन्न मिल्छ। हृदयलाई हामी सबैको आयु लागोस् र हाम्रो सेनापति झन्झन जवान झन्झन तन्नेरी हुनुहोस् र यो कर्ममा अगाडि बढिरहनुहोस् र हामीलाई मार्गनिर्देशन गरिरहनुहोस् भन्ने शब्द व्यक्त गर्न चाहन्छु। र आजको दिनमा दाइको जब स्पर्श गरेर शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना, धेरै धेरै शुभकामना। कस्तो कत्रो कत्रो बाढी पहिरो आउँदा त रोइएन भने बहार आउँदा मान्छे रोइन्छ दाजु। आज विषयमा प्रवेश गरौँ। यो सरप्राइजिङ भयो, अमेजिङ भयो, बडो भावुक पनि भयो कि म वंशजको हिसाबले गजुरेल वंशजमा त बिहे गरिएको थियो हामीले, तर त्यो वंशजभन्दा शक्तिशाली हरिवंशज परिवारमा बिहे गर्न पाएँ। धेरै धेरै धन्यवाद छ। मेरो बारेमा यति। र यो सायद दिपेन्द्रकै योजना होला। दिपेन्द्र रेडियो अडियो परिवारलाई यो विशेष कसो दिपेन्द्र धन्यवाद। दिपेन्द्र भन्ने सबै पुग्यो के, रेडियो अडियो कमेडी सबैले भेट्छ। ठुला ठुला बाढी पहिरो आउँदा पनि मलाई तार जाली भन्ने दिपेन्द्र, अनि हावा हुन्डरी आउँदा पनि पर्खाल भन्ने दिपेन्द्र रेडियो अडियो। यो सुन्दर माहौल दाजुको जन्मोत्सवको दिन हामीलाई माया गरिदिनु भयो। म पुनः शिर नुहाएर सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, विषय प्रवेश गरौँ। आज सर्वप्रिय मह जोडीका मको जन्मोत्सवमा मम जोडीको तर्फबाट हको मह जोडीका हको जन्मोत्सवको उपलक्ष्यमा मम जोडीको मको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्छु। र हामी दुवैको तर्फबाट यहाँलाई र भाउजूलाई जय जन्म, जय जननी, जय जिन्दगानी, जय जवानी। अब म धेरै कुरा बोल्न चाहन्न। सबैले मैले भन्ने चिजहरू भनिसक्नु भएको छ। भावना सबैको एउटै मिलिसकेको छ। हामी अघि पनि म भन्दै थिएँ, हामी विभिन्न वंशजमा जन्म्यौँ होला। केसी वंशज, सिंखडा वंशज, खनिया वंशज परिवारको हिसाबले, तर कला, पेसा र सामाजिक जिम्मेवारीको हिसाबले हामी सबै हरिवंशजका सन्तान हौँ। त्यो भन्न हामीलाई गर्व लाग्छ। हामी सबै नेपालमा जन्मन पाएकोमा गौरवान्वित हुनुपर्छ। तर महजोडी जस्ता प्रतिभा जन्मिँदा देश गौरवान्वित हुन्छ र हामी जनता गौरवान्वित हुन्छौँ। धेरै भनिनँ मैले सबैले थाहा छ कला क्षेत्रमा मेरा साथीभाइ छैनन्। कि साला छन्, कि भान्जा छन्, कि भिनाजु छन्। भिनाजु किरण केसी, शिवहरी, रामप्रसाद, अब भान्जा जितु, राजा राजेन्द्र, सीताराम, ज्वाइँ बद्री बगेनी, दीपक गिरी। तर एकजना मात्रै काका हुनुहुन्छ, हरिवंश आचार्य। म कारण छ त्यसको। फेरि मेरो कान्छा काका र हरिवंश दाईको जन्म सँगसँगै भएको रहेछ, भर्खर थाहा पाएँ। त्यसै गरी काकाले मलाई हुर्काउनु भएको, त्यस्तै मलाई बाल्यकालदेखि हुर्काउने र कलाकारितामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दाइले नि अघि सबैले भने चाहिँ हामीले गुरु थापेका थियौँ। उहाँ मार्फत नै यो पेसामा आएको हुनाले, क्षेत्रमा आएको हुनाले म उहाँलाई काका भन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो सुन्दर माहौलमा दाइलाई 65 भनिए पनि मनमा सधैँ 6 र 5, 5 र 6, 36 जस्तो ऊर्जा
जागृत रहोस्, म यही कामना गर्छु। र सबैले आफ्ना अनुभव सुनाए दाइहरूसँग काम गरेका। मेरो जीवनमा चाहिँ महजोडीसँग काम, मेरो जीवनको सबभन्दा ठुलो लक्ष्य महजोडीसँग सँगै काम गर्ने जिन्दगीमा पाइएन। सुरुमा मुड्की उचाल्दै व्यस्त भइयो होइन, सुरुमा मुड्की उचाल्यो, पछि मान्छे भएको फेरि अलिक पछि मात्रै। पहिले त हामी सबै मुड्की उचाल्ने हो, अनि मुड्की उचालेर त्यो बेला हाम्रो भेट कम भयो। अनि जब दाइसँग सम्पर्क बढ्यो त्यो बेला मेरो आफ्नै पनि खुद्रा पसल चल्न थालिसकेको थियो। तर पछिल्लो चरणमा आदरणीय भिनाजु किरण केसीको सिनेमा दाल भात तरकारीमा महजोडीसँग त्यो सुन्दर अवसर मैले प्राप्त गरेँ। म त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। भलै दाल भात तरकारीमा पिसेर अचार बन्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँबाट किरण दाइले 2,50,000 मलाई दिएको त्यो दिन म कहिले पनि बिर्सन सक्दिनँ। लास्टको जिरो हटाएर होइन, पढेको मान्छेको लेभलै फरक हुन्छ नि। 25,000लाई 25 लाख बनाइदिन्छ, 2,50,000 बनाइदिन्छ। अन्तिममा शून्यले बुझ्नु पर्यो। अन्तिममा म सबैलाई धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई। युट्युबका साथीहरू हुन्छ, मैले धेरै बोल्दिनँ, तपाईँलाई थाहा छ। मनोज गजुरेल तपाईँका हरेक प्रश्नको जवाब आफ्नो व्यवहारबाट दिने कलाकार हो। बजारमा उठेका प्रश्नको जवाब व्यवहारले दिनुपर्छ, शब्दले हुँदैन। अब धेरै नगिजल्दिनु होला, मलाई थाहा छ मिडियाका राम्रा साथीहरू पनि हुनुहुन्छ। म यति भन्दै पुनः एकपटक हरिवंश दाइ, तपाईँलाई मेरो आयु पनि लागोस् भनेर यो झुट कुरा बोल्नु हुँदैन। मान्छे स्वार्थी जात हो कि होइन? म पनि बाँचौँ, तिमी पनि बाँच होइन। बुद्धले यही सिकाउनु भएको छ। त्यसले गर्दा तपाईँको आशीर्वाद हामीलाई बर्सिरहोस्। आशीर्वाद पनि भएन, यो आशीर्वाद त के हुन्छ अरे भने तपाईँको आशीर्वादले म यहाँ पुगेँ भन्छ अरे मान्छेले। तर गुरुहरू त्यो आशीर्वाद कहिले उसलाई चाहिन्छ नि त। अस्तिको आशीर्वाद भेट्टाले त मायो भने के गर्नु? हजुरको शुभकामना माया रहिरहनेछ। पुनः एकपटक रेडियो अडियोलाई धन्यवाद दिन्छु र हरिदाईलाई 65औं जन्म उत्सवको उपलक्ष्यमा मुरी शुभकामना दिँदै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। मनोज मामालाई कहिलेकाहीँ यसरी हामीले सबले बसेर गर्नु पाइला, टिका बस्न आशीर्वाद ग्रहण गर्न पाइला। विशेष दिनमा, जन्मदिनमा यहाँ उठेर व्यक्तित्वहरूलाई जन्मदिनको शुभकामना दिन पाउँदा धन्यवाद खानुहुन्छ। हजुरको यो दीर्घ आयु मात्र होइन, स्वस्थ दीर्घ आयुको कामना गर्छु। जति बाँचिन्छ स्वस्थ जीवन भएर हजुरको लामोभन्दा लामो जति सकिन्छ सधैँभरि हामीले चाहिँ मेरो आशीर्वाद हामीले ग्रहण गर्न पाइरहेछौँ। हजुरलाई धेरै धेरै जन्मदिनको शुभ दिनमा आशीर्वाद छ। धन्यवाद। सबै आदरणीय व्यक्तित्वहरू यो क्यामेराबाट संसारभरिबाट हेर्नु भएको छ हामीलाई, र विशेष गरिकन पत्रकार साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म विशेष परिस्थितिमा अलिकति भरभराको मान्छे हुँ, तर अहिले यहाँसम्म आइपुग्दाखेरि म एकदमै भाग्यमानी मान्छे भन्ठान्छु आफूलाई। किनभनेदेखि मलाई सबैभन्दा ठुलो सुख भनेको पारिवारिक सुख छ। पारिवारिक सुख मलाई मेरो श्रीमतीले असाध्यै माया गर्छिन् र विशेष परिस्थितिमा हामी जोडिएको हाम्रो एउटा जीवन हो। र छोराहरूले र मेरो परिवारहरूले, मेरो दिदीहरूले, मेरो आफन्तहरूले, मेरो नातागोताहरूले मलाई असाध्यै ठुलो सुख दिनुभएको छ। र परिवारको सुख नभएको भएदेखि म धेरै विचलित हुन्थ्यो होला। जिन्दगीका धेरै उद्देश्यहरू कतातिर थन्किन्थ्यो होला, कतातिर लडखडाउँथ्यो होला। तर परिवारको यत्रो ठुलो सपोर्ट, परिवारको यत्रो मायाले गर्दाखेरि म फेरि उभिन सकेँ, अगाडि बढ्न सकेँ। र सबैभन्दा ठुलो मलाई सहयोग
मेरा नेपाली दाजुभाइ दिदीबहिनी संसारभरि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अथाह माया सम्मान मैले जुन आज प्राप्त गरिरहेको छु त्यो सम्मान प्राप्त गर्नु भनेको सिटिमिति सानो भाग्यले प्राप्त गर्ने सम्मान होइन। मलाई म भाग्यमानी रहेछु भन्ने चाहिँ अब पक्का भएको छ। म कर्मशील मान्छे पनि हुँ, कर्म गर्नलाई म असाध्यै शौखिन मान्छे हुँ, म कर्म गरि नै रहन्छु। तर कर्म गर्दा गर्दै पनि कतिवटा चिजले हामी भाग्यमा विश्वास त गर्दैनौँ, तर त्यही पनि कता कतावटा जिन्दगीमा भोगेका घटनाहरू, जिन्दगीमा आइलागेका अनेक किसिमका कुराहरूले गर्दाखेरि भाग्य भन्ने पनि हुँदो रहेछ भन्ने कुरा पनि मलाई लाग्दछ। र म भाग्यमानी मान्छे रहेछु र मेरो उद्देश्य भनेको जिन्दगीमा म जिरोबाट सुरु भएको मान्छे हो। म एक हुन चाहन्थेँ, म एक मात्रै भए पनि मैले सन्तुष्ट गर्नु पर्थ्यो, किनभने म जिरोमा जन्मिएको मान्छे हो। तर आज म 100 हुन पुगेको छु। अझ 100 भन्दा पछाडि 1000 लाख करोड अरब पनि हुन्छ, तर म आफूलाई 100 भएको विश्वास गर्न चाहन्छु। किनभनेदेखि यो यत्रो साथीहरूको यत्रो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएका यत्रा ठुला नक्षत्रहरूले, यत्रा ठुला शक्तिले मलाई यति ठुलो सद्भाव दिनुभएको छ, यति माया दिनुभएको छ। र यो सद्भाव र मायाले गर्दाखेरि म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराएको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हुँ। र म निरन्तर बाँचुन्जेलसम्म, मलाई भगवानले रक्षा गरुन्जेलसम्म, शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न। म सधैँ काम गरि नै रहन्छु। र यहाँको यो हौसला, यो म प्रति गर्नुभएको यहाँहरूले यत्रो ठुलो स्वभावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोस जागर अगाडि आइरहेको छ। र मलाई धेरैजनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ, तर मैले अहिलेसम्म कसैले 1 पैसा खाएको छैन, 1 पैसा खाएको पनि छैन, र कसैलाई मैले 1 पैसा तिर्नु पनि छैन। हिसाब किताबमा एकदम क्लियर मान्छे हो म। लिनु पनि छैन, म कठाल समातेर लिन्छु, दिन पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन, र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफ्नो उमेर आफैमै राख्नु, किनभने सबैजना बाँच्नु पऱ्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नु पनि 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने? र म बाँच्नको लागि मैले आफै परिश्रम गर्नुपर्छ। र आफू अनुशासित हुन सक्यो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ। जस्तो हाम्रो ख्याति भयो, हाम्रो करियर भयो, हाम्रो काम गराइ भयो, यो सबै एक किसिमले अनुशासनभित्र। जसरी हामीले गीत गाउँछौँ, गीत गाउँदाखेरि त्यो नोटेसनभन्दा बाहिर गयो भनेदेखि बेसुरा सुनिन्छ। र जिन्दगीलाई पनि अनुशासनमा राख्ने भनेको चाहिँ नोटेसन हो, अनुशासन भनेको नोटेसन हो। र म सकेसम्म, अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन, तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु, तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र नोटेसनमा, अनुशासनमा हिँड्ने कोसिस गर्दैछु। त्यो कारणले गर्दाखेरि म बिहान 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छु। र मलाई राति 10 बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भने पनि मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ, मलाई बस्नु मन लाग्दैन। र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि 9 बजेपछि गए पनि हुन्थ्यो जस्तो लाग्छ। जानुहोस् त भन्नु भएन, मुखले गइदिए पनि हुन्थ्यो, गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि 10 बजे मलाई सुत्न पायो भनेदेखि म एकदमै भाग्यमानी ठान्दछु। र यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन्। र बिहान 5 बजे उठ्न मलाई असाध्यै मन लाग्छ। चरा सँगसँगै उठ्छु म, चरा चिरबिर गर्न उठ्न थाल्छ र चराहरू सँगसँगै म पनि उठ्न थाल्छु। मेरो श्रीमती पनि जाँगरेलाई छिन् र बिहान मर्निङ वाक जाउँछौँ भनेर चाहिँ कहिले उनले मलाई चिमोड्छन्, कहिले म उनलाई चिमोड्छु, तर म दुख्न भेट्दैन। र हामी बिहान नियमित रूपमा 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छौँ। र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खाना लाउनको लागि आफैले कमाएको पनि दुःख छैन। र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो, मेरो घरमा आएर बस्दिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ, यति धेरै खुवाउनुहुन्छ। तर खान पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न। पहिले एकदम खानु मन लाग्थ्यो, खानु मन लाग्नुलाई पैसा थिएन।
अहिले पैसा छ अब धेरै खानु हुँदैन भन्ने महसुस हुन्छ र त्यो धेरै खान पहिले धेरै खाएको हुनाले एकचोटि अलिकति पैसा कमाएको उपलक्ष्यमा मैले धेरै खान थालेँ र त्यो बेलामा यो बोकेको घुँडी जिन्दगीभर बिर्साउन सकेको छैन। मान्छे गर्भवती हुन्छन् महिलाहरू र पुरुषहरू गर्भवती म गर्भवती भएँ र मेरो डेलिभरी कहिले पनि हुँदैन, जिन्दगीभर बोकै हुन्थ्यो। र यो भारी बिर्साउनको लागि मैले अनगिन्ती कोसिसहरू गरेको छु, तैपनि यो एउटा पोके भारी जमानामा कुनै बेला गल्ती गरेको हुनाले यो भारी बोकेर हिँड्नु परिरहेको छ। तर अब यो भारीलाई ठुलो बनाउने पक्षमा छैन म। यहाँहरूको सद्भाव र यहाँहरूको जोस जागरले गर्दाखेरि म आफ्नो शरीरलाई पनि समय दिन्छु र दिनको सानो केही न केही कुराहरू यो दुई चारवटा लाइन लेख्न पाए हुन्थ्यो भनेर कलम पनि मलाई समात्न मन लाग्छ। र आज हाँस्यव्यङ्ग्य क्षेत्रका यति ठुला उज्जवल नक्षत्रहरूको बिचमा मलाई यत्रो ठुलो सम्मान दिलाइदिनु भयो र रेडियो अडियो एउटा हाम्रो नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रको चाहिँ एउटा साझा चौतारी हो र यो साझा चौतारीमा हामी सबैजना अटाएका छौँ। अघि दिपक भाइले भन्नुभयो कि हामी बिचमा त्यस्तो ठुलो मनमुटाव कसैको पनि छैन, तर सानो सानो मनमुटाव नहुने मानिसै हुँदैन। त्यो सानो सानो मनमुटाव पनि आएर सफा गर्ने ठाउँ एउटा साझा चौतारी हो हाम्रो लागि। एउटा पिपलको ठुलो वृक्ष जस्तो लाग्छ रेडियो अडियो र यति ठुलो संस्था आज यो आफै पनि भौतिक रूपमा सम्पन्न पनि भएको छ। यति ठुलो आफ्नै बिल्डिङमा एउटा रेडियो अडियो बस्नु पर्नु एउटा गर्वको कुरा हो। त्यसको लागि दिपेन्द्र भाइ र उहाँको टिम, शिखा बहिनी, यहाँको संयुक्त प्रयासले गर्दाखेरि यो संस्था अझ झाँगिँदै गएको छ र यो झाँगिएको संस्थामा छारीमा हामी पनि उभिनु पाएको छौँ। र सायद आज रेडियो अडियोले चाहिँ यो समारोहको आयोजना नगरिदिएको भएदेखि यो मैले अवसरै पाउँदैन थिएँ। अघि त मलाई पाइला सार्नु असाध्यै गाह्रो हो, त्यो बाजा अब चाहिँ पुग्यो जस्तो लाग्यो। फेरि मान्छेले धेरैले बिहा गरेको पनि भन्छ यो कार्तिक महिना हो, कार्तिकमा बिहा गर्न पनि हुँदैन र बिहा हो कि भनेर मान्छेले झाझाबाट पनि हेर्नुभयो। फेरि हामी पनि भर्खर नै धेरै वर्ष भएको छ गाँसियो, फेरि उनीहरूले बिहा गरेको छ कि भन्ने अर्को भ्रम पनि छल्ला भन्ने कुरा पनि लागेको थियो। र यो बाजाको अगाडि हिँड्न पनि असाध्यै गाह्रो हुँदो रहेछ। अर्को साल चाहिँ त्यहाँ सडकदेखि नलगिकन बरु माथि कौशीमा ल्याएर म चाहिँ दौडेर आएर यो भित्र बस्छु र बाजा अगाडि बस्दाखेरि चाहिँ असाध्यै नै गाह्रो हुँदो रहेछ। र आज म संसारसँग जोडिएको छु र प्रविधिको विकासले गर्दाखेरि बिचरा मेरो दाई, मेरो आदरणीय दाई, मेरो सर्वस्व मेरो मदन दाई अहिले अमेरिकामा बसिरहनु भएको छ। अहिले अमेरिकामा 4:30 बज्यो। 4:30 बजेको समयमा पनि भाइको जन्मदिनको सेलिब्रेसनमा दाइले चाहिँ एउटा यो यन्त्रको माध्यमबाट भए पनि दाइ जोडिरहनु भएको छ र यति ठुलो आशीर्वाद पाउने, दाइको हातबाट आशीर्वाद पाउने सायद म जस्तो भाग्यमानी मान्छे कोही पनि छैन होला। आज यमन सभाको प्रतिनिधित्व गरेर यहाँ आउनु भएको र आज दाइको एउटा भयङ्कर गीत एउटा आउँदैछ। दाइको गेटअप हेर्दाखेरि म अहिले मैले भने नि 65 वर्ष लागेँ, तर मलाई 65 वर्ष लागेको महसुस हुँदैन। म 40-45 वर्षको मान्छे छु भन्ने जुन मलाई महसुस हुन्छ। दाइको गीतको गेटअप हेर्दाखेरि, दाइले गाउनु भएको हेर्दाखेरि त दाइले 25 वर्ष जस्तो एल्भिस प्रेस्ली जस्तो देखिरहेको छ र उहाँको आज एउटा गीत विमोचन हुँदैछ, अहिले युट्युबमा भइसक्यो होला। भर्चुअल चाहिँ मैले आशीर्वाद दिँदैछु, दाइले पनि शुभकामना। र यो अवसर जुटाइदिनु भएकोमा रेडियो अडियोप्रति र सम्पूर्ण हाँस्यव्यङ्ग्यका सम्राटहरू, हाँस्यव्यङ्ग्य खम्बाहरूप्रति म शिर झुकाउँदै अभिवादन गर्दै यो हाँस्यव्यङ्ग्य कलाकार मात्र होइन, हाँस्यव्यङ्ग्य खिच्ने छायाकारहरू, साउन्डमा काम गर्ने मान्छेहरू, प्राविधिक साथीहरू जति हुनुहुन्छ, मैले यहाँ नाम लिएँ भनेदेखि फेरि अर्को आधी घन्टा जान्छ, किनभने सबैले उसको नाम लिएपछि मेरो पनि लिने हुन्थ्यो जस्तो हुन्छ। र सबैको चाहिँ तर्फबाट, प्राविधिक साथीहरूको तर्फबाट पनि नभएको भएदेखि हामी गरेको हाँस्यव्यङ्ग्य कसले खिच्छ, कसले त्यसको साउन्डको म्यानेजमेन्ट गर्छ, उहाँहरू सबै हाम्रो टिमलाई तपाईँको दाम्पत्य जीवनको सुख भयो भनेदेखि चाहिँ हाँस्यव्यङ्ग्य अझ फस्टाउँछ, अझ उर्जावान हुन्छ। त्यस कारणले मेरो आशीर्वाद छ सम्पूर्णलाई। मैले कसैको नाम लिइनँ,
मनोज भाइको चाहिँ विशेष आर्थिक सेवाहरू पनि भएको हुनाले मैले उहाँको पत्रिक नामले र अनुहार सबैले हेरेँ मैले बुझिहाल्नु पर्छ सबैलाई धेरै धेरै आभार र विशेष गरिकन आदरणीय पत्रकार साथीहरू यहाँहरूप्रति पनि म शिर झुकाएर अभिवादन गर्न चाहन्छु। धन्यवाद।